सम्पूर्ण साथीहरु नमस्कार। i.p.o अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। i.p.o को प्रतीक्षामा रहनुभएका र i.p.o मा चाख राख्ने साथीहरुको लागि चाहिँ एकदमै खुसीको खबर आइरहेको छ। अर्को एउटा इन्स्योरेन्स सिटिजन लाइफ इन्स्योरेन्सले पनि i.p.o निष्कासन गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ यही चैत्र 3 गते आवेदन दिएको छ। यो कम्पनीले सिटिजन लाइफ इन्स्योरेन्सले चाहिँ प्रिमियममा चाहिँ i.p.o निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। यो कम्पनीले अंकित मूल्य 100 रुपैयाँमा थप 190 रुपैयाँ प्रिमियम थपेर 290 रुपैयाँ प्रति कितामा चाहिँ i.p.o निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डसँग चाहिँ अनुमति मागेको। यो सिटिजन लाइफ इन्स्योरेन्सले 290 रुपैयाँका दरले जम्मा 3 अर्ब 26 करोड 25 लाख रुपैयाँ बराबरको 1 करोड 12 लाख 50 हजार किता चाहिँ i.p.o निष्कासन गर्न लागेको छ। यसैगरी हेर्दाखेरि यो कम्पनीको i.p.o चाहिँ 11 लाख 25 हजार लगानीकर्तालाई चाहिँ 10 किताको दरले पर्ने देखिन्छ। अब केही पर्सेन्टेज चाहिँ यसमा काम गर्ने कर्मचारीहरूको लागि पनि छुट्याइन्छ र यसरी हेरेर लगभग 10 लाख भन्दा बढी लगानीकर्तालाई चाहिँ आम सर्वसाधारणलाई चाहिँ यो कम्पनीको i.p.o पर्ने देखिन्छ। र यो कम्पनीले आफ्नो चुक्ता पुँजी यो i.p.o निष्कासन गरिसकेपछि यो कम्पनीले आफ्नो चुक्ता पुँजी चाहिँ 3 अर्ब 75 करोड चाहिँ पुर्याउने छ। बीमा प्राधिकरणको निर्देशन अनुसार चाहिँ 5 अर्ब पुँजी पुर्याउन कम्पनीले 1 अर्ब 25 करोड रुपैयाँ चाहिँ थप्नुपर्ने देखिन्छ र कम्पनीले i.p.o निष्कासन पश्चात चाहिँ न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि चाहिँ कम्पनीले बोनस र हक पर शेयरको चाहिँ अब साथ दिने देखिन्छ। अब यो कम्पनीको i.p.o भर्नको लागि चाहिँ केही समय वेट गर्नुपर्छ। अहिले यो कम्पनीले भर्खर मात्र धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छ। अब धितोपत्र बोर्डले चाहिँ केही समय पछाडि यसलाई एप्रुभ दिनेछ र एप्रुभ दिने लगत्तै हामीले यो कम्पनीको i.p.o चाहिँ भर्न सक्छौं। हस्त यो i.p.o अपडेटको छोटो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।